नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारवाला निकाय निकम्मा भए वा आँखै अगाडि भएको अवैध कार्यमा मौन बसे कति हदसम्म राज्यको सम्पत्तिको दोहन हुन्छ भन्ने उदाहरण बनेको छ नारायणी नदी। नवलपरासी स्थित नारायणी नदीमा अवैध उत्खनन भइरहँदा सरकारवाला निकाय कतिसम्म मौन छन् भने आँखै अगाडि व्यापारीले राज्य सम्पत्तिको दोहन गरिरहँदा यसको नियमन र अनुगमन गर्ने ताकत नवलपरासीका कुनै पनि निकायले राख्न सकेका छैनन्। सुस्ता गाउँपालिका वडा नम्बर 3, 4 र 5 मा पर्ने नारायणी नदीमा दिनहुँ 100 भन्दा बढी ट्र्याक्टरले अवैध गिटी, बालुवा तथा ढुङ्गाको निकासी गर्दै आएका छन्, तर यसको नियमन भने हुन सकेको छैन। आखिर किन हुन सकेन नारायणी नदीको उत्खननको नियमन? हेरौँ यो रिपोर्ट। नवलपरासीमा मनलागी रूपमा नदीको दोहन, दैनिक अवैध गिट्टी, बालुवा र ढुङ्गा उत्खनन, सम्बन्धित निकाय मौन, गण्डकी बाँध फुट्ने खतरा। यो दृश्य पश्चिम नवलपरासीको नारायणी नदीको हो, जहाँ स्थानीय व्यापारीहरू दिन दहाडे रूपमा नदीबाट अवैध उत्खनन गरी ढुङ्गा, गिटी तथा बालुवाको निकासी गर्दै आएका छन्। नवलपरासीको नारायणी अर्थात् गण्डक नदीमा स्थानीय व्यापारीहरूले सोझै ट्र्याक्टर हालेर नदीजन्य पदार्थ दोहन गर्दै आएका छन्। सम्बन्धित निकायको मौनतामा अवैध उत्खनन भएको जनगुनासो बढेपछि विषय बुझ्न सगरमाथा टेलिभिजनको टोली सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा पुग्यो, जहाँ व्यापक रूपमा अवैध उत्खनन भएको पाइएको छ। नारायणी नदीबाट नदीजन्य पदार्थ उत्खननका निम्ति कुनै ठेक्का वा व्यवस्था गरिएको छैन, जसका बावजुद नदी भनी दिनहुँ उत्खनन भइरहेको छ। स्थानीय केही ढुवानी व्यवसायी तथा ढुङ्गा, गिटी तथा बालुवाका सप्लायर्सहरूले स्थानीय सरकारका जिम्मेवार पदाधिकारीलाई आर्थिक प्रलोभनमा पारी यो अवैध उत्खनन तथा अवैध भण्डारण गर्दै आएको जनगुनासो छ। तर स्थानीय प्राकृतिक स्रोत साधनको संरक्षणको अनुगमन गर्नुपर्ने प्रहरी पनि आँखा अगाडि दैनिक अनियमितताका विषयमा बेखबर चाहिँ छ। अझ यसरी खुलेआम रूपमा अवैध तथा स्टक जम्मा गरी नदीजन्य पदार्थ तस्करहरूले उत्खनन गरिरहँदा स्थानीय तह समेत मूक दर्शक बनेको छ। यति मात्र होइन, स्थानीय स्रोत साधनको संरक्षण तथा व्यवस्थापन अनि नियमन गर्ने जिम्मा पाएको गाउँपालिकाले समेत यसको ठेक्काको व्यवस्था गर्न चासो नदिँदा गाउँपालिका र व्यापारीको मिलेमतोको शङ्का उत्पन्न भएको छ। सुस्ता गाउँपालिका वडा नम्बर 3, 4 र 5 मा पर्ने नारायणी नदीको उक्त भागबाट व्यापारीहरूले दिनहुँ 100 भन्दा बढी ट्र्याक्टर अवैध गिटी, बालुवा तथा ढुङ्गाको निकासी गर्दै आएको भए पनि यसको रोकथाममा कुनै निकाय अघि नआएको गण्डक नदी नियन्त्रक सङ्घर्ष समितिका पदाधिकारी बताउँछन्। चाहिँ अहिले रोग चाहिँ प्रशासनले रोक्नुपर्छ, सरकारले रोक्नुपर्छ। तर हामी चाहिँ सिडिओलाई, एसपीलाई सबैलाई पत्र लेखेर हामी चाहिँ बुझाइसक्यौँ। डेलिगेसन गएको हुन्छ भनेर भन्नुहुन्छ उहाँहरू, तर गर्न केही पनि गर्नुहुन्न। पब्लिक पनि रातमा दिनमा जम्मै आरबिएम भित्रको मेटेरियल नदीभित्रको उठाएर चाहिँ लग्छन्। त्यही त्यहाँ ठेकदारीहरू जति छन् ठेकदारहरू जम्मै त्यही आरबिएम निकालेर चाहिँ त्यसैले झर्ना लगाएर झारेर फेरि त्यही सप्लाई गर्छन् त्यहाँ युपीका ठेकदारहरूलाई चाहिँ। यस्तो चाहिँ दुर्दशा छ। यसरी ठेक्का नलाएको नदीबाट दिन दहाडे 100 भन्दा बढी ट्र्याक्टरले बिना कुनै कर शुल्क निर्बाध नदीजन्य पदार्थ चोरी गरिरहँदा पनि यसको रोकथामका लागि पालिका तथा प्रहरी प्रशासनको प्रभावकारी अनुगमन हुन सकेको छैन। यसमा रोचक कुरा त के छ भने नदीबाट सुस्ता गाउँपालिकाको कार्यालय तथा वडा कार्यालय करिब 1.5 किलोमिटरको दूरीमा छ, साथै नरसही तथा रामनगर प्रहरी चौकीबाट बढीमा 1 किलोमिटरकै दूरीमा छ, तर पनि अवैध दोहन भने घटेको छैन। नदीबाट अवैध रूपमा उत्खनन गरिएको गिटी, बालुवा तथा ढुङ्गा नदीकै छेउमा स्टक गरेर राखिएको देखिए पनि यसलाई जफत गर्ने हिम्मत कस्न न त सुस्ता गाउँपालिका, न त प्रहरी, न त जिल्ला समन्वय समिति कसैले सकेका छैनन्। यसबाट प्रश्न छ कि ती निकाय कि त व्यापारीबाट आर्थिक लाभ पाएका छन् कि त व्यापारीको त्रासमा सरकारी निकाय छ।
यता नदीबाट खोलाजन्य पदार्थ निकास हुँदा राज्यको राजस्व मात्र छली भएको छैन, दिनहुँ हुने उत्खननका कारण बाँध समेत फुट्ने खतरा बढ्दै गएको छ। भारतीय पक्षले बाढीको जोखिम कम गर्न गण्डक बाँधलाई बलियो बनाउने उद्देश्यले वर्षेनी करोडौं रुपैयाँ लगानी गरी बाँधको ठोक्कर, स्पर र तटबन्धको मर्मत सम्हार कार्य गर्दै आएको छ। तर नेपालमा भने व्यापारी र स्थानीयले बाँधकै नजिकैबाट जथाभावी अवैध उत्खनन गर्दा गण्डक बाँध फुट्ने खतरा बढ्दै गए पनि यसतर्फ सम्बन्धित निकायको ध्यान पुगेको छैन। नदीबाट के भन्छन् भने दिउँसै ट्र्याक्टरहरू ल्याएर गिट्टी बालुवाहरू उठाइरहेछन् र त्यो के भन्छन् भने न अहिले समन्वयबाट केही पहल भइरहेछ, न के भन्छन् न स्थानीय प्रशासनबाट। अहिले एउटा मान्छे आफ्नो घरको लागि युज गर्नको लागि यदि एक टाली लिन जान्छ भने प्रशासनले समातेर त्यस ल्याइराख्छ। तर तपाईँको अहिले दिउँसै त्यहाँबाट गिट्टी बालुवाहरू उठाएर ल्याएर न कुनै किसिमको ठेक्का छ, न कुनै किसिमको समन्वयले त्यहाँ कुनै समन्वय गरेछ। र त्यो गिट्टी बालुवा उठाउँदाखेरि हामीले नै घाटा भइछ, किनभने त्यो नदीको हाम्रो पश्चिम बेडबाट त्यो गिट्टी बालुवाहरू उठाउँछन् र त्यहाँबाट उठाउने क्रममा पानीको वेग हाम्रैतिर यताबाट आउने हुनाले के भन्छन् भने कटानको पनि हामीलाई जोखिम छ। त्यसकारण अहिले यसको सुनवाई हुनै पर्छ। यस विषयमा जिल्ला समन्वय समितिका प्रमुख शिवशंकर रायले जिल्लाको सबै खोला नालाहरूको नियमित अनुगमन भइरहेको दावी गरेका छन्। उनका अनुसार अनुगमन गर्दा खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ झिकिरहेको सवारी साधनलाई नियन्त्रणमा लिई जरिमाना लगाउने र अवैध उत्खनन गर्नेहरूलाई नियन्त्रणमा लिई कारबाही गरिनेछ। जहाँसम्म चाहिँ यो नारायणी खोलाको विशेष गरेर चाहिँ हाम्रो यो नवलपरासी जिल्लाको बी गेटदेखि लिएर केही भागमा चाहिँ के भन्छन् जुन मेटेरियल्सहरू नदीजन्य पदार्थहरू चाहिँ के भन्छन् आउने गरेको छ, त्यसमा चाहिँ विगत वर्षमा पनि यस्तै प्रकारको चाहिँ वहाँ चोरी निकासी भएर त्यसको साइडमा पश्चिम साइडमा चाहिँ डम्पिङ गरेर राखेको स्टक देखिएको थियो र त्यसलाई चाहिँ सुस्ता गाउँपालिकालाई मैले आफै अनुगमन गरेर सुस्ता गाउँपालिकाले डम्पिङ भएको मेटेरियलहरूलाई चाहिँ लिलाम गरेर चाहिँ राजस्व चाहिँ दाखिला गरेको छ। अहिले चाहिँ के भन्छन् हामीले मोनिटरिङको क्रममा चाहिँ डेमा जाँदाखेरि चाहिँ अब भेटिएको छैन। कता कता चाहिँ सुन्नमा के आउँछ भने राति चाहिँ के भन्छन् डुङ्गाबाट पारीबाट चाहिँ के भन्छ लोड गरेर लिएर आइराखेका भन्ने कुरो चाहिँ के भन्छ सुन्नमा आएको छ। अब त्यसलाई चाहिँ के भन्छन् हामीले डिस्ट्रिक्ट लेभलबाट अनुगमन गरेर अवैध चोरी निकासीलाई चाहिँ नियन्त्रण गर्नको लागि र त्यस्ता मेटेरियललाई स्थानीय तहले नै त्यसलाई चाहिँ लिलाम गर्नुपर्ने प्रावधान भएकोले गर्दाखेरि स्थानीय तहलाई यसको विषयमा चाहिँ के भन्छ ल गर्नुहोस् भनेर हामीले जिल्लाबाट निर्देशन नै दिन्छ। पश्चिम नवलपरासीमा नारायणी नदीसँगै सुनबलमा तुरिया, पानभार र बडेरा खोला छ। बर्दघाट नगरपालिकामा खजुरा खोला, सुस्ता गाउँपालिकामा रायपुरा र रामग्राम झरै खोला छन्, जसमध्ये टेन्डर भएका खोला बाहेक अरू खोलाहरूबाट अवैध चोरी निकासी हुने गरेको छ। यसरी सरकारको लाखौं राजस्व समेत ठगी भइरहेको अवस्थामा स्थानीय सरकार प्रमुखको मुखबाट नै अवैध उत्खनन नियन्त्रण गर्न नसकिएको भन्ने जवाब सुन्दा अब यो अवैध नदीजन्य पदार्थ उत्खनन तथा तस्करी रोक्न र व्यवस्थापन गर्ने जिम्मा कसको हो, प्रदेश वा संघीय सरकारको? यसतर्फ सरकारवाला निकायको ध्यान कहिले पुग्ला? खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, सरकारवाला निकाय नै मौन भएपछि कसको के लाग्छ र? कतिपय अवस्थामा यही मौनताले अवैध कामलाई प्रश्रय दिने गर्दछ। तर पश्चिम नवलपरासीमा पनि सरकारवाला निकायको मौनताले दिनदिनै नारायणी नदीमा अवैध उत्खनन बढिरहेको छ, जसका कारण गण्डक बाँध फुट्ने खतरा बढ्दै गएको छ। यस्तोमा आँखै अगाडि अवैध काममा मौन बस्ने सुस्ता गाउँपालिका, नरसही तथा रामनगर प्रहरी चौकी र जिल्ला समन्वय समितिले व्यापारीबाट कतै आर्थिक लाभ त पाएका छैनन्, यो शङ्काको विषय बनेको छ। त्यसैले यस विषयतर्फ चाँडोभन्दा चाँडो सबैको ध्यान पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि 9 वर्षदेखि विद्युत आयोजना अलपत्र पर्दा अँध्यारोमा बस्न बाध्य जाजरकोटवासीको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै एउटा सामान्य विद्युत आयोजना निर्माण गर्न कति समय लाग्छ होला? जो कोहीले सहजै जवाफ दिन सक्छन् 2-3 वर्ष।
यदि आयोजना ठुलो भएमा बढीमा 5 वर्ष नै लाग्ला, तर के कुनै जलविद्युत आयोजना निर्माणमा 9 वर्षको समय लाग्ला? पक्कै लाग्दैन। तर जाजरकोटमा भने एक लघु जलविद्युत आयोजना निर्माण सम्पन्न हुन त कहाँ हो कहाँ, उल्टै 9 वर्षदेखि अलपत्र परेको छ। यसरी आयोजना अलपत्र पर्दा 450 घर परिवारको बिजुली बाल्ने सपना अधुरै रहेको छ। आखिर कसले अलपत्र पार्यो त लघु जलविद्युत आयोजना? अनि किन 9 वर्षसम्म अलपत्र पारियो सो आयोजना? के छ त्यसको वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट। जाजरकोटका 450 घर परिवार अन्धकारमा। 9 वर्षदेखि ऐयारी खोला विद्युत आयोजना अलपत्र। सल्लाहको दियालो बालेर गुजारा गर्दै स्थानीय। नेपालमा कुनै बेला नियमित घण्टौं लोडसेडिङ हुन्थ्यो अनि विद्युत जोडेको भए पनि जनताले बिजुलीको उपयोग गर्न पाउँदैन थिए। यस्तै अवस्था रहिरहँदा नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएसँगै नेपालमा लोडसेडिङ अन्त्य भयो। तर भन्दा पत्यार नलाग्ने जाजरकोटको एक गाउँमा भने अझै पनि विद्युत सेवा नै पुगेको छैन। विद्युत सेवा नपुग्नुमा पूर्वाधार निर्माणको अभाव होइन, आयोजना निर्माणको जिम्मा पाएको कम्पनीको लापरवाही रहेको छ, जसका कारण 9 वर्षदेखि एउटा विद्युत आयोजना अलपत्र परेको छ। जाजरकोटको बारेकोट गाउँपालिका 4 जिरी स्थित ऐयारी खोला लघु जलविद्युत आयोजना 9 वर्षदेखि निर्माण अलपत्र परेको छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनास्लु इनर्जी प्राली काठमाडौँले समयमै प्राविधिक नपठाउँदा आयोजना अलपत्र परेको हो। विद्युत सेवा नपुग्नुमा ठेकेदार कम्पनीको लापरवाहीका अलावा आर्थिक अभाव, भौगोलिक विकटता, उपभोक्ता समितिको लापरवाही लगायत अन्य कारण पनि रहेका छन्, जसका कारण बारेकोटमा बत्ती बल्न सकेको छैन। 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्न पर्ने आयोजना अलपत्र पर्दा लम्क, जिरी, मैना, रावत जिरी, पातल जिरी, गोठगाउँ, मैना, दह लगायतका गाउँमा 450 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरो भएको छ। पहिले म बिजुली आउँदाखेरि अहिले 10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा दिया छैनन्। एउटा चाहिँ काम गराएको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसो अधुरै भयो। अन्तर त अर्को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो। त्यसमा त्यही पनि सरकारले जहाँसुन ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ। यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर। अनि अहिलेसम्म हाम्रो विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन, सरकारले हेरेर नहेरेको कारणले गर्दा। फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू ढलिसके, पोलहरू ढलिसके, तारहरू चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर बालेर अब यसरी अब गरिरहेछन्, पढिरहेका छन्। अहिलेसम्म हामीले केही सोलरको यताउता गर्दाखेरि पनि त्यो सोलरको कतिपय हुन्छ, सोलरको काम सरकारले अहिलेसम्म नहेरेको कारणले हामीले अलिक पीडित छौँ। अहिले यहाँको विद्युतको अवस्था यस्तै छ के अरे, अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ। तर के हो, कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि? यसरी 9 वर्षसम्म पनि आयोजना अलपत्र पर्दा यसमा प्रयोग हुनुपर्ने निर्माण सामग्रीहरू पनि अलपत्र परेका छन्, जसमा करोडौंको सरकारी लगानी बालुवामा पानी जस्तै बनेको छ। तर आयोजना निर्माणमा 3 पटक निर्माण समिति गठन भएर पनि काम हुन सकेको छैन। बिजुली नबल्दा स्थानीयलाई विद्युतको अन्य उपयोग भन्दा पनि टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा स्कुले विद्यार्थीलाई पठन पाठनमा समेत समस्या भएको छ। यति मात्रै होइन, विद्युत सेवा अभावका कारण साना उद्योग सञ्चालन गर्न समेत समस्या भएको स्थानीय बताउँछन्। लगभग सुरुवात हुन लागेको 10औं वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले
बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। बिजुली बारेमा यस्तै छ अनि बालबच्चा अनि यस्तै अन्धकारमा छन् अनि बत्ती बलेका छैनन् अनि हामीले सब उयो छ अनि हतारै छ क्या गर्ने यस्तै छ अनि मस्तै भयो हामीले कम गरेर पनि ऊ भएका छैन रोजगारी गरिकन पनि रोजगारी नपाइए त्यस्तै छ हाम्रो अन्धकार के आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाविस र गाउँपालिका लगायतको 2 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। तर विडम्बना, विद्युतको समस्या भने ज्यूको त्यू छ। यसैका कारण विद्युत आयोजना नै अलपत्र भएपछि स्थानीय आजको आधुनिक युगमा समेत मैनबत्ती, टुकी र सल्लाहको दियालो बालेर गुजारा गर्न पर्ने बाध्यता छ। आखिर यो समस्या कहिलेसम्म? खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, आजको आधुनिक युगमा समेत जहाँ विकटका साना साना गाउँमा समेत बिजुली पुगेको छ, तर जाजरकोटको जिरी स्थित अयारी खोला लघु जलविद्युत आयोजना भने 9 वर्षदेखि अलपत्र परेको छ, जसका कारण बडो विडम्बनाका साथ भन्नुपर्छ स्थानीयले अझैसम्म प्राचीन युगमा जस्तै कहिले सल्लाहको द्वालो त कहिले टुकी र मैनबत्ती बालेर गुजारा गर्नुपर्ने बाध्यता छ। कतै बिजुलीको दुरुपयोग त कतै बिजुली नै नपुगेको त्यो जाजरकोटको गाउँ आखिर कहिले पाउलान्? लम्क, जिरी, मैनाराव जिरी, पातल जिरी, गोठगाउँ, मैना ध लगायतका दर्जन बढी गाउँले विद्युत सेवा। सरकारको ध्यान यसतर्फ पुगोस्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।